पाल्पाको रम्बा गाउँपालिकाले वडा नम्बर एक हुगीको जनकल्याण माविको पुरानो भवनमा 5 बेड र रम्बा मावि वडा नम्बर 5 ताहुमा डाक्टर सहित 5 बेडको आइसोलेसन सञ्चालनमा ल्याएको छ। धेरैजसो स्थानीय तहले डाक्टर बिना नै कोभिड संक्रमितको उपचार गरिराखेको बेला रम्बा गाउँपालिकाले भने डाक्टर सहित कोभिड संक्रमितको उपचार सुरु गरेको हो। यहाँ कुनै पनि स्वास्थ्यको सामग्रीहरू अथवा बिरामीहरूलाई हस्पिटलसम्म लैजान अथवा यो आइसोलेसनसम्म ल्याउन र यहाँदेखि अगाडि बढाउन कुनै पनि कमी नहोस् भन्ने उद्देश्यका साथ हामी लागि परिरहेका छौँ। र हिजो मात्र पनि हामीसँग कन्सन्ट्रेटर 2 नयाँ थपिएको छ पास्टी, त्यो चाहिँ 5 लिटर पर मिनटमा जाने 93% प्योर अक्सिजन जान्छ। त्यसमा चाहिँ अहिले चाहिँ हामी टोटल सिलिन्डर चाहिँ खाली सिलिन्डर अहिले 5 छन् हामीसँग, त्यो खाली भइसकेको छ अहिले भने हामीले खासै सिलिन्डर चलाउनै पर्ने अवस्था चाहिँ छैन। हामीसँग मेसिनले नै हामी चलाइरहेछौँ अनि भने इन्भर्टर चाहिँ थिएन, इन्भर्टर पनि हामीले अस्ति जोडेर अब चाहिँ यहाँ पुरै व्यवस्थित गरिसकेका छौँ। समुदाय स्तरमा फैलिएको कोरोना नियन्त्रणका लागि गाउँपालिकाले पिसिआर र एन्टिजेन परीक्षणलाई समेत तीव्रता दिएको छ। कोभिड पोजिटिभ भएका तर होम आइसोलेसनमा स्वास्थ्यमा समस्या नआई बसेका संक्रमितको स्वास्थ्य अवस्था बुझ्न रम्बाका स्वास्थ्य कर्मी घरघरमै पुग्ने गरेका छन्। त्यसै क्रममा हामी जुन घरमै राम्रोसँग आइसोलेट भएर बस्न सक्ने अवस्थाका बिरामीहरूलाई पनि हामी घरमै गएर अक्सिजनको लेभल घटेकाले घरमै अक्सिजन रम्बा गाउँपालिकाले कोरोना संक्रमणका कारण निधन भएका घर परिवारलाई काज क्रिया खर्च बापत 50,000 दिने गरेको छ। यस्तै संक्रमितलाई आइसोलेसन सेन्टर, अस्पताल र घरसम्मको सजगताको लागि 2 एम्बुलेन्स सहित भाडामा 2 गाडी लिएर सेवा प्रदान गरेको छ। पालिकावासीको सहजताको लागि स्वास्थ्य बिमा मार्फत औषधि खाने दीर्घ रोगीलाई लक्षित गरी सदरमुकाम तानसेनको मिसन अस्पताल र लुम्बिनी मेडिकल कलेजबाट औषधि ल्याई घर घरमा औषधि पुर्याउने काममा पालिका जुटेको छ। स्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा परिपालन गरौँ भन्ने उद्घोषका साथ हामीले सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यसपछि हामीले जुन ठाउँमा लक्षणहरू देखियो त्यहाँ कन्ट्याक्ट ट्रेसिङ गर्ने, कन्ट्याक्ट ट्रेसिङ गरिसकेपछि हामीले त्यसको आधारमा स्वाब लिने, परीक्षण गर्ने, एन्टिजेन परीक्षण गर्ने जस्ता क्रियाकलापहरू हामीले अगाडि बढाइरहेका छौँ। समुदाय स्तरमा सुरु गरेको निशुल्क पिसिआर परीक्षण र कोभिडबाट मृत्यु भएका परिवारलाई दिएको 50,000 सहयोगले ठूलो राहत मिलेको छ। स्थानीय तहहरूले कोरोना महामारी नियन्त्रणसँगै नागरिकका जनजीवनलाई समेत मध्यनजर गरी कार्यक्रम ल्याउन रम्बा गाउँपालिकाले सन्देश दिएको छ। राज्य खबरका लागि पाल्पाबाट सन्तोष बस्यालको रिपोर्ट।